ओम शांति, ओम शांति, ओम शांति। आज बाबा को 31/5/2020 को अव्यक्त महावाक्य, इसको मुख्य सार में मनसा शक्ति तथा निर्भयता की शक्ति, मनसा शक्ति तथा निर्भयता की शक्ति। बाबा विश्व परिवर्तन गर्नको लागि आउनु भएको छ। परिवर्तनको क्रममा हैन, बाबाले पहिला हामीलाई विश्व कलियुगबाट सतयुग परिवर्तन गर्ने क्रममा आफू परिवर्तन हो भनेर हामीलाई यो राज्यको शिक्षा सिकाइरहनु भएको छ। यो राज्यको द्वारा हामीले आफ्नो मनलाई यति मजबुत बनाउने कि त्यो मनसा यति पावरफुल होस्, साथसाथै निर्भयताको स्थिति होस्। परिवर्तन गर्ने क्रममा यो पुरानो दुनिया परिवर्तन हुने बेलामा अनेक प्रकारको विपरीत परिस्थितिहरू क्रिएट हुन्छ। देख्न नसकिने, सुन्न नसकिने डरलाग्दा परिस्थितिहरू अगाडि आउँछन्। त्यति बेला त्यो परिस्थितिलाई देखेर आफ्नो स्थिति विचलित नहुनको लागि मनसा शक्तिको आवश्यकता पर्छ र निर्भयताको शक्तिको आवश्यकता पर्छ। त्यसकारण आजको मुरलीमा बाबाले यसै सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ। आज वृक्षपति अपने नए वृक्ष के फाउंडेशन बच्चों को देख रहे हैं। आज बाबा वृक्षपति को रूप में आउनुभएको छ र बच्चाहरूलाई नयाँ वृक्षको फाउंडेशनको रूपमा बाबाले हेर्दै हुनुहुन्छ। वृक्षपति अपने वृक्ष के तना को देख रहे हैं। जैसे रुखको जड हुन्छ, फेद हुन्छ, त्यही रूपमा बाबाले हामीलाई देख्दै हुनुहुन्छ। सभी वृक्षपति की पालना के पले हुए श्रेष्ठ फल स्वरूप बच्चों को देख रहे हैं। आदि देव अपने आदि रत्नों को देख रहे हैं। हर एक रत्न की महानता विशेषता अपनी अपनी है। बाबा को हरेक बच्चाहरूको महानता र विशेषता आफ्नो आफ्नो छ, लेकिन है सभी नई रचना के निमित्त बने हुए विशेष आत्माएं। क्योंकि बाबा को पहचानने में, बाबा के कार्य में सहयोगी बनने में निमित्त बने और अनेकों के आगे एग्जाम्पल बने। दुनिया को न देख नई दुनिया बनाने वाले को देखा। अटल निश्चय और हिम्मत का प्रमाण दुनिया के आगे बनकर दिखाया। इसलिए सभी विशेष आत्माएं हो। आज भगवान वृक्षपति बाबाले हामीलाई कुन रूपबाट हेर्नुभयो, बाबाले हामीलाई देखेर के बुझ्नुभयो, मेरा यी बच्चाहरू कति महान छन्। आज एकातर्फ हाम्रो जीवनमा सारा दुनिया, एकातर्फ भगवान, दुईटामा हामीले के चोइस गर्यौं? भगवानलाई चोइस गर्यौं, भगवानलाई साथी बनायौं र भगवानलाई साथ दिँदैछौँ विश्व परिवर्तन गर्नको लागि। त भगवान धरतीमा अवतरित भएको बेलामा भगवानलाई चिन्न सक्ने यो खुबी, बाबालाई चिन्न सक्नु, बाबाको पहिचान गर्न सक्नु र बाबाको कार्यमा सहयोगी बन्नु आफ्नै हिसाबले। भले सबैको विशेषता एउटै छैन, सबैको क्षमता एउटै छैन, फेरि पनि आफू जुन रूपमा छ, जस्तो रूपमा छ, त्यो रूपबाट पनि बाबाको सहयोगी बनेर बस्नु, बाबालाई चिन्न सक्नु, यो बहुत ठुलो विशेषता हो। बाबा भन्दै हुनुहुन्छ, दुनियाँको अगाडि तिमीहरू उदाहरण बन्यौ भगवानलाई साथ दिनको लागि र भगवानलाई आफ्नो जीवनमा साथी बनाउनको लागि। अटल निश्चय र हिम्मतको प्रमाण दुनियाँको अगाडि तिमी देखाउन सफल भइरहेका छौ भन्दै हुनुहुन्छ बाबा। विशेष आत्माओं को विशेष रूप से संगठित रूप में देख बाप दादा भी हर्षित होते हैं और ऐसे बच्चों की महिमा के गीत गाते हैं। बाबा को पहचाना और बाप ने जो भी है जैसे भी है पसंद कर लिया, क्योंकि दिलाराम को पसंद है सच्ची दिल वाले। शारीरिक हिसाबले जस्तोसुकै भए पनि, जुनसुकै क्षेत्रमा, जुन समाजमा हैन, अब जुन जस्तो प्रकारको पदमा भए पनि, जुन जातिको भए पनि, जुन वर्गको भए पनि बाबालाई दिलले चिन्न सक्नु यो बाबाको बच्चाको विशेषता। सच्चा दिलवालालाई बाबाले पनि मन पराउनुहुन्छ, त्यसकारण बाबाले चुनेर ल्याउनु भयो। दुनिया का दिमाग नबी हो, लेकिन बाबा को दुनिया के दिमागी पसंद नहीं, दिल वाले पसंद है। दिमाग तो बाबा इतना बढ़ा दे देता है जिससे रचयिता को जानने से
रचना के आदि मध्य अंत की नॉलेज को जान लेते हो। दुनिया में कति पढे लेखेको व्यक्तिहरू छन्, दुनियाको हिसाबले कति बुद्धिजीवी व्यक्तिहरू पनि छन्, तर भगवानलाई चिन्ने बुद्धि हामीसँग रहेछ। यो कुराको गर्व हामीले गर्नुपर्छ। र बाबाले पनि त्यही विशेषता हेर्दै हुनुहुन्छ, तिमीलाई मैले ज्ञान यति दिएको छु, बुद्धि यति दिएको छु, जुन बुद्धिले तिमीले के देख्न सक्यौ, रचयितालाई देख्न सक्यौ, रचयिताले दिएको रचना सम्बन्धी ज्ञानलाई देख्न सक्यौ, यसलाई चिन्न सक्यौ। इसलिए बाप दादा भी पसंद करते हैं। बाबाले पनि यही आत्मालाई रुचाउनु भयो। दिल से नंबर भी बनते हैं, सच्चे साफ दिल के आधार से, सेवा के आधार से नहीं। सेवा में भी सच्ची दिल से सेवा की वा सिर्फ दिमाग के आधार से सेवा की, हैन। बाबाले सच्चा साफ दिलवालालाई मन पराउनुहुन्छ, त्यसको आधारमा बाबाको दिल जित्छौँ, नम्बर प्राप्त हुन्छ, न कि सेवाबाट। त बाबाले यो नै कि सेवा नगर, दिल मात्रै सफा हुनुपर्छ भन्नुभएको होइन। बाबा के भन्दै हुनुहुन्छ, सेवामा सच्चा दिल चाहिन्छ भनेर बाबा भन्दै हुनुहुन्छ। दिल का आवाज दिल तक पहुँचता है, दिमाग का आवाज दिमाग तक पहुँचता है। बाबालाई स्वीकार्नु, बाबालाई चिन्नु र बाबाको सेवा गर्नुमा दिमाग धेरै लगाएर, हैन, हामी सेवा गर्नु र दिल लगाएर सेवा गर्नुमा कति अन्तर छ। बाबा भन्दै हुनुहुन्छ, आज बाप दादा दिल वालों की लिस्ट देख रहे थे, दिमाग वाले नाम कमाते हैं। बोल्नमा ट्यालेन्ट छ, राम्रोसँग सुनाएको छ, ठाउँ ठाउँमा नाम कमाएको छ। दिल वाले दुआएं कमाते हैं, तो दो मालाएं बन रही है, दिमाग वाला र दिल वाला। क्योंकि आज वतन में एडवांस में गई हुई आत्माएं इमर्ज थी, वह विशेष आत्माएं रूहरियान कर रही थी। मुख्य रूहरियान क्या होगी? आप सभी ने भी विशेष आत्माओं को इमर्ज किया ना। वतन में भी रूहरियान चल रही थी कि समय और संपूर्णता दोनों में कितना अंतर रह गया है, नंबर कितने तैयार हुए हैं। अब समय अनुसार हरेक आत्माले आफ्नो सम्पूर्णताको स्टेजलाई प्राप्त गर्नको लागि कति नम्बर ल्याउन बाँकी छ त, अब कति पुरुषार्थ र सेवा गर्न बाँकी छ त। नंबर तैयार हुए हैं या अभी होने वाले हैं? नंबरवार सब स्टेज पर आ रहे हैं ना। एडवांस पार्टी पूछ रही थी, जो आफूलाई तयार गरेर गइसक्यो ती आत्माहरूले, जसले हामीहरूलाई पर्खेर बसिरहेको छ, त्यो ग्रुपको पार्टी, त्यो पार्टीको आत्माले सोध्दै थियो। एडवांस पार्टी पूछ रही थी, अभी हम तो एडवांस का कार्य कर रहे हैं, लेकिन हमारे साथी हमारे कार्य में विशेष क्या सहयोग दे रहे हैं? बाबासित सोध्दै थिए र बाबाले त्यो समाचार बताउँदै हुनुहुन्छ, वह भी माला बना रहे हैं। कौन सी माला बना रहे हैं? तो एडवांस पार्टीले आफूले एडवांस सेवा गर्दै गर्दा त्यो ग्रुपमा एड गर्नको लागि माला तयार गर्दैछ। कहाँ कहाँ किस किस का नई दुनिया के आरंभ करने का जन्म होगा, वह निश्चित हो रहा है। उन्हों को भी अपने कार्य में विशेष सहयोग सूक्ष्म शक्तिशाली मनसा का चाहिए। जो शक्तिशाली स्थापना के निमित्त बनने वाली आत्माएं हैं, वह स्वयं बल पावन है, लेकिन वायुमंडल व्यक्तियों का, प्रकृति का तमोगुणी है। अति तमोगुणी के बीच अल्प सतोगुणी आत्माएं कमल पुष्प समान है। इसलिए आज रूहरियान करते अति स्नेही श्रेष्ठ आत्माएं मुस्कुराते हुए बोल रही थी कि क्या हमारे साथियों को इतनी बड़ी सेवा की स्मृति है? वह सेंटरों में बिजी हो गए हैं, वह जोन में बिजी हो गए हैं। कति गहिरो पोइन्ट बाबाले हामीलाई ध्यान खिचाउनु भएको छ। हाम्रो कर्तव्यको प्रति आज एडभान्स ग्रुपमा गइसकेको, आफ्नो सम्पूर्णताको स्टेज पाएर गइसकेको आत्मा थोरै छ। यो दुनियाँमा तमोगुणी आत्माहरू धेरै छन्। नयाँ दुनिया स्थापनाको लागि थोरै आत्माले विशेष आएर यहाँ जन्म लिँदैछ। एडभान्स पार्टी देव रूपमा सतीको तयारीको लागि सुरुमा केही आत्मा त चाहियो नि। सतीकी दुनियाँलाई सुचारू रूपले चलाउनको लागि, सुरुवात गर्नको लागि ती आत्माहरू अब कहाँ कहाँ जन्म लिने निश्चित हुँदैछ र अब जन्म लिने क्रममा छन्। ती आत्मा थोरै आत्माले, जसरी बाबुले उदाहरण दिनुभयो, हिलोमा कमलको फूल हुन्छ, त्यस्तै तमोगुणी वातावरणमा तमोगुणी आत्मा धेरै भएको ठाउँमा कमल, हिलोमा कमलको फूल जस्तै थोरै मात्र अल्प तर सतगुणी आत्मा थोरै छन्, तर सतगुणी छन्। तमोगुणी आत्मा यहाँ धेरै छन्। र थोरै आत्माले त्यो कार्य गरिरहेको बेलामा
हामी एडभान्समा नगइसकेको यो बाबाको हामी बच्चाहरू त उनीहरू सुरुमा गए, सुरुवात गर्नको लागि उनीहरूलाई सपोर्ट गर्ने कसले हो? हामीले हो। त बाबाले भन्नुहुन्छ अब मेरा साथीहरू हैन, एडभान्स पार्टीले बाबासँग सोध्दै थिए मेरा साथीहरू अर्थात् हामी बाबाको बच्चाहरूले उनीहरूलाई सपोर्ट गर्नको लागि के गर्नुपर्ने रहेछ यति बेला भन्दा मनसा सेवा, कि मनसा सेवा गरेर उनीहरूलाई सपोर्ट गर्ने, वातावरणलाई सतो प्रदान बनाउने, सतोगुणी बनाउनको लागि हामीले के गर्दैछौँ त? आफ्नै सेवाकोमा, सेन्टरमा, जोनमा, स्थूल सेवामा बिजी छन् कि मनसा सेवा पनि गरेर हामीलाई सपोर्ट गर्दैछन् मेरा साथीहरूले भनेर एडभान्स ग्रुपले बाबासँग सोधे अरे। त यो अब हामीलाई बाबाले ध्यान खिचाउनु भयो, तिमीले अब के गर? मनसा सेवा गर। त्यसकारण सायद अहिलेको यो समयमा बाबाले हामीलाई यो अवसर दिनुभएको छ मनसा सेवाको लागि। मनसा सेवा गरेर एडभान्स पार्टीलाई हामीले सहयोग गर्न सक्छौँ, राम्रो वातावरण, सतोगी वातावरणलाई क्रिएट गर्नको लागि। इतना सारा प्रकृति परिवर्तन का कार्य, तमोगुणी संस्कार वाली इतनी आत्माओं का विनाश किसी भी विधि से होगा। पुरानो दुनिया मास्नको लागि, पुरानो घर भत्काउनको लागि, कुनै पनि कुरा पुरानो बनाएर तोड्नको लागि सहयोग सपोर्ट गर्नु पर्दैन। अटोमेटिक कुनै पनि विधिले टुटिहाल्छ, फुटिहाल्छ, भत्किहाल्छ, नाश त भइहाल्छ। त्यस्तै अहिले भइरहेको अनेक प्रकारको प्रक्रियाले दुनिया त विनाश हुन्छ। जसरी केही न केही परिस्थिति सिर्जना भइरहेको छ दुनियाँमा, यही तरिकाले हैन प्रकृतिको उपद्रवदेखि लिएर तमोगुणी आत्माहरूको, मनुष्यको सोचको विकृतिपूर्ण सोचले यो दुनियाँको विनाश त कुनै पनि तरिकाले हुन्छ बाबा भन्दै हुनुहुन्छ। लेकिन अचानक के मृत्यु, अकाले मृत्यु, समूह रूप में मृत्यु, उन आत्माओं के वाइब्रेशन कितने तमोगुणी होंगे। अब दुनिया मासिने बेलामा हैन, यो घर भत्किने बेलामा तोडफोड, ढडङ ढुडङ नेगेटिभ हैन वातावरण अनि भय, त्रास, तमोगुणी वातावरण कस्तो होला त्यो अवस्थामा हैन, उसको परिवर्तन करना और स्वयं को भी ऐसे खुने नाहक वायुमंडल वाइब्रेशन से सेफ रखना और उन आत्माओं को सहयोग देना। क्या इस विशाल कार्य के लिए तैयारी कर रहे हो? हाम्रो ध्यान केमा हुनुपर्ने रहेछ? हामीले कुन कुन कुरामा आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने रहेछ, भूमिका निर्वाह गर्नुपर्ने रहेछ? बाबा ध्यान खिचाउँदै हुनुहुन्छ तमोगुणी आत्माहरूलाई पनि सतोगुणी बनाउनको लागि परिवर्तन गर्ने एउटा हाम्रो कार्य। किन आत्तिएको आत्मालाई, भड्केको आत्मालाई सहारा दिने एकैछिन भने पनि शुद्ध भाइब्रेसनको द्वारा। अनि अर्को बाबाले भन्नुभयो आफूलाई पनि त्यस्तो विपरीत परिस्थिति भइरहेको बेलामा शान्त भएर मन नभड्किकन योग लागोस्, हामी सेफ आफू पनि बच्न सकौँ, अर्काको पनि सहारा बन्न सकौँ, आफू पनि बच्न सकौँ। प्लस बाबाले तेस्रो कार्य आज के भन्दै हुनुहुन्छ? त्यो एडभान्स पार्टीलाई पनि मनसाको द्वारा सहयोग गर्नु। यी तीनटै कार्य कति विशाल कार्य हुन्। यी कार्यको लागि आफूलाई तयारी गर्दैछौ या सिर्फ कोही आया, समझाया और खाया? इसी में ही तो समय नहीं जा रहा है, वह पूछ रहे थे। यति पनि एक्युरेट गरे अझै ठीक हैन? कोही आया, समझाया और खाया हैन? बाबा भन्नुहुन्छ आज बाप दादा उनका संदेश सुना रहे हैं। इतना बेहद का कार्य करने के निमित्त कौन है? जब आदि में निमित्त बने हो तो अंत में भी परिवर्तन के बेहद के कार्य में निमित्त बनना है ना। वैसे भी कहावत है जिसने अंत किया उसने सब कुछ किया। कुनै पनि कार्य सुरु गर्ने र अन्तमा सिद्ध बिद्ध लाउनेको बहुत महत्त्वपूर्ण हुन्छ। बिचमा आएर मिसिएर एकछिन गर्यो, एकै घण्टा गरेर गइदियो, मैले फलाङ ठाउँमा गएर यति कार्य गरेर आएँ भन्नमा त भनिन्छ। त्यो कार्य अन्त तक टिकेर गर्नु र अनि कार्य गर्नलाई कसैले पनि नआटेको बेलामा ल म गर्छु भनेर सुरु गरेर अरूलाई पनि सहभागी गराउनु, यो दुईटा कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण बाबा हुनुहुन्छ जसरी तिमी सुरुमा निमित्त बन्यौ भगवानको कार्य सुरुवात गर्नको लागि, अन्तिममा पनि बाबाको कार्य सफल गरेर टुङ्गो लगाउनको लागि, सत्यको ल्याउनको लागि पनि आफ्नो अवस्था त्यसरी अचल अडोल भएर अन्त तक रहिरहेर बाबा कार्यमा सपोर्ट गर्नु पर्यो। कति ठुलो कुरा भूमिका बाबा याद दिलाउँदै हुनुहुन्छ। वैसे भी कहावत है जिसने अंत किया उसने सब कुछ किया। गर्दा गर्दा बीचमा छोड्ने होइन, पूरा गरेरै छोड्ने हो। गर्भ महल भी तैयार करने हैं, तब तो नई रचना का योग बल का आरंभ होगा। योग बल के लिए मनसा शक्ति की आवश्यकता है। आज मनुष्यको जन्म हैन
अब शरीर क्रिएट हुनको लागि हैन गर्भमा आज भोग बलको द्वारा हैन मनुष्य तयार हुन्छ। तर सतयुगमा कसरी तयार हुन्छ? योग बलको द्वारा। त्यो योग बल ताकत पनि यति जम्मा गर्नु छ, मनसाको बल यति तयार गर्नु छ। बाबा भन्दै हुनुहुन्छ मनसा शक्तिको आवश्यकता छ सतयुगी गर्भ महल तयार गर्नको लागि, सतयुगी दुनियालाई अगाडि बढाउनको लागि। अपनी सेफ्टी के लिए भी मनसा शक्ति साधन बनेगी। मनसा शक्ति द्वारा ही स्वयं की अंत सुहानी बनाने के निमित्त बन सकेंगे। आफ्नो अन्तलाई सुहानी बनाउनको लागि, राम्रो बनाउनको लागि कुन शक्तिको आवश्यकता पर्ने रहेछ? मनसा शक्तिको। नहीं तो साकार सहयोग समय पर सर्कमस्टांस प्रमाण न भी प्राप्त हो सकता है। आफ्नो मनको बल बलियो भयो भने साकारद्वारा त व्यक्तिले वस्तुले त कहिले सहयोग गर्छ, कहिले गर्दैन। त्यो सहयोग त प्राप्त नहुन पनि सक्छ। तर आफ्नो मन बलियो छ भने हामी अन्त तक बाबाको कार्यलाई पूरा गर्न तक हामी सफल भएरै छोड्छौँ। त्यसको लागि पनि मनसा शक्ति चाहियो। उस समय मनसा शक्ति अर्थात श्रेष्ठ संकल्प शक्ति एक के साथ लाइन क्लियर नहीं होगी तो अपनी कमजोरियां पश्चाताप के रूप में भूतों के मिसल अनुभव होगी। बाबासँग क्लियर मन जुटेन भने, साकारको मात्र आधार लिने बानी पर्यो भने, अन्तिममा बाबासँग क्लियर बुद्धिबाट टचिङ हुन सकेन भने आफूलाई पछुतो लाग्छ, आफ्नो भूतलाई हेरेर पछुतो लाग्छ भन्दै हुनुहुन्छ बाबा। क्योंकि कमजोरी स्मृति में आने से भय भूत की तरह अनुभव होगा। अभी भले कैसे भी चला लेते हो लेकिन अंत में भय अनुभव होगा। अहिले त चलिरहेको छ, टरिरहेको छ, गरे पनि नगरे पनि बाबासँग योग लागे पनि नलागे पनि साकारको एक आपसमा सहयोग प्राप्त भइरहेछ। अन्त समय यस्तो बिग्राला आउनेवाला छ, एक आपसमा सहयोग प्राप्त नभए पनि आफ्नो मन बाबासँग लागेर क्लियर मन बुद्धिको कनेक्सन बाबासँग भएर बाबाको टचिङ आफूले क्याच गर्न सक्ने अवस्था चाहिन्छ। त्यसको लागि मनको शक्ति कति पावरफुल हुनुपर्छ होला, मन कति स्वच्छ र सफा हुनुपर्छ होला, नेगेटिभिटी कति पनि मिक्स नभएको कस्तो स्वच्छ विचार स्वच्छ मन हुनुपर्छ होला। त बाबा भन्दै हुनुहुन्छ अभी से बेहद की सेवा के लिए, स्वयं की सेफ्टी के लिए और मनसा शक्ति और निर्भयता की शक्ति जमा करो, तभी अंत सुहाना और बेहद के कार्य में सहयोगी बन बेहद के विश्व के राज्य अधिकारी बनेंगे। अभी आपके साथी आपके सहयोग की इंतजार कर रहे हैं। कार्य चाहे अलग अलग है, हामी यहाँ साकारमा सेवामा छौँ। एडभान्स पार्टीहरू आफ्नो यो सेवालाई सकेर गइसक्नुभयो। अब सत्यको सुरुवात गर्नको लागि पहिला नै केही समय पहिला नै आएर यहाँ जन्म लिएर सत्यकी सुरुवात गर्नको लागि कार्य भले अलग अलग है, परिवर्तन के निमित्त दोनों हैं। दुवैले सत्यको लागि तयारी गरिरहेको छ। अपने रिजल्ट सुना रहे थे वह एडवांस पार्टी वाले कोई स्वयं श्रेष्ठ आत्माओं का आह्वान करने के लिए तैयार हुए हैं और हो रहे हैं, कोई तैयार कराने में लगे हुए हैं। उन्हों का सेवा का साधन है मित्रता और समीपता के संबंध, जिससे इमर्ज रूप में ज्ञान चर्चा नहीं करते, लेकिन ज्ञानी तो आत्मा के संस्कार होने के कारण एक दो के श्रेष्ठ संस्कार, श्रेष्ठ वाइब्रेशन और सदा होली और हैप्पी चेहरा एक दो को प्रेरणा देने का कार्य कर रहा है। एडभान्स पार्टीले किनकि ज्ञान चर्चा गर्ने, ज्ञान सुनाउने, आफ्नो स्वपुरुषार्थ गरेर सेवा गर्ने दुवै कार्य त सम्पन्न गरेर गइसकेको हो नि। त्यसकारण उनीहरूले आएर यहाँ जन्म लिएर ज्ञान सुनाउनु पर्दैन, ज्ञानको चर्चा ती आत्माले गर्दैन। आफ्नो शुद्ध सतप्रधान चेहरा स्थिति र चलनले एक आपसमा मित्रता बढाउँदै सम्बन्धमा समीपता ल्याउँदै सत्यको लागि तयारी गरिरहेका हुन्छन्। बाबा भन्दै हुनुहुन्छ चाहे अलग अलग परिवार में है, लेकिन किसी न किसी संबंध व मित्रता के आधार पर एक दो के संपर्क में आने से आत्मा नॉलेजफुल होने के कारण यह अनुभूति होती रहती कि हम यह अपने ही वा समीप के हैं। हैन, बाबाले रहस्य खोल्नुभयो हैन। एडभान्स पार्टीको आत्माले जब यहाँ जन्म लिएको हुन्छ उनीहरूलाई यति बेला साकारमा त हामी ऊ पनि ज्ञानी म पनि ज्ञानी, हामी अघिल्लो जन्मको दुवै ब्रह्मा कुमार कुमारी भन्ने स्पष्ट रूपबाट ज्ञान चर्चाको हिसाबले आफ्नो हुँदैन। अलग अलग परिवारमा छ, तर कहीँ न कहीँ दुवैको स्थिति सम्पन्नताको स्थिति हुनाले
र अघिल्लो जन्मको ज्ञानमय नलेजफुल स्थिति हुनाले बाबाले हुन्छ उनीहरूको संस्कारको कारणले गर्दा समीप हुन्छ, सम्बन्धमा आउँछन् केही कार्य गर्नको लागि। अनि यसरी एडभान्स पार्टीको आत्माहरूको समीपताको सम्बन्धले नयाँ सतीको तयारीको लागि बहुत ठुलो कार्य पूरा हुन्छ। अपनेपन के आधार से एक दो को पहचानते हैं, तो फीलिंग हुन्छ हामी आफ्नो आफ्नो भन्ने ती आत्माहरूलाई आपसमा। अभी समय समीप आ रहा है, इसलिए एडवांस पार्टी का कार्य तीव्र गति से चल रहा है। ऐसी लेन देन वतन में हो रही थी। विशेष जगत अम्बा अभी बच्चों के प्रति 2 मधुर बोल बोल रहे थे। 2 बोल में सभी को स्मृति दिलाए, जसरी मम्मा हैन, ब्रह्मा बाबा दादीहरू जसले शरीर छोडेर जानुभयो, ज्ञानमा त आफूले गर्नुपर्ने पुरुषार्थलाई पुरा गरेर जानुभयो, ज्ञान सुनाउने सेवा पनि पुरा गर्नुभयो उहाँहरूले। आज वतनमा उहाँहरूको रुहरिहानमा त मम्माको बोलीलाई बाबाले हामीलाई सुनाउँदै हुनुहुन्छ। 2 बोल मम्मा ने सभी को स्मृति दिलाई। सफलता का आधार सदा सहन शक्ति और समाने की शक्ति है। सफलता को आधार सदा सहन शक्ति और समाने की शक्ति है। सहनै गर्न सकेनौ र समाउनै सकेनौ भने यो ज्ञान मार्गमा, यो आध्यात्मिक यात्रामा हैन सफल हुनको लागि अलि गाह्रो हुन्छ। त मम्माले आफूले गरेर गइसकेको पुरुषार्थको यो 2 बोल हाम्रो लागि मेसेज दिनुभयो। इन विशेषताओं के से सफलता सदा सहज और श्रेष्ठ अनुभव होगी। औरों का भी सुनाए क्या, बाबा सोध्दै हुनुहुन्छ। मम्माको त मैले सुनाइदिएँ, अरूको पनि सुनाऊ बाबा भन्दै हुनुहुन्छ। आज चिटच्याट का दिन विशेष मिलने का रहा, तो हरेक अपने अनुभवों का वर्णन कर रहे थे। बाबाले वतनमा एडभान्स पार्टीहरूको सारा कुराहरू आपसको चिटच्याट सुनेर आउनुभयो हैन। मम्माको बारेमा बाबाले हामीलाई बताइदिनु भयो। अच्छा और किसका सुनेंगे, बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ। मम्माको सुन्यौ, मम्माले के भन्नुभयो, तिमी सफल हुनको लागि एक सहन शक्ति चाहिन्छ, अर्को समाउनेको शक्ति चाहिन्छ। त्यस्तै हैन बाबाले भन्दै हुनुहुन्छ अब कसको सुनाऊ। बच्चाले उत्तर दियो विश्व किशोर भाऊ का। तो वह वैसे भी कम बोलता है, लेकिन जो बोलता है वह शक्तिशाली बोलता है। उसका भी एक ही बोल में सारा अनुभव रहा कि किसी भी कार्य में सफलता का आधार अटल निश्चय और नशा सम्पन्न। तो निश्चय कस्तो होस्, बाबासँग अटल होस् र नशाले भरपूर होस्। यो फेरि विश्व किशोर दादाले भन्नुभयो, उहाँको मेसेज थियो यो। अगर निश्चय अटल है तो नशा स्वतः ही औरों को भी अनुभव होता है। इसलिए निश्चय और नशा सफलता का आधार रहा। यह है उसका अनुभव। किसका अनुभव, विश्व किशोर दादाजी को। जैसे साकार बाबा को सदा निश्चय और नशा रहा कि मैं भविष्य में विश्व महाराजन बना कि बना, ये ब्रह्मा बाबालाई निश्चय थियो। वैसे विश्व किशोर को भी यह नशा रहा कि मैं पहले विश्व महाराजन का पहला प्रिंस हूँ, ये वाला निश्चय रहेछ। यह नशा वर्तमान और भविष्य का अटल रहा, तो समानता हो गई ना। जो साथ में रहे उन्होंने ऐसा देखा ना। साकारमा जसले ब्रह्मा बाबालाई शरीर सधैँ देख्यो, उनीहरूले साकारमा पनि यो अनुभव गरेको थियो। अहिले हामीले त्यो वर्णन हैन पढेर हामीले जानेका छौँ, साकारमा देखेनौँ। विश्व किशोर दादाले ब्रह्मा बाबालाई सँगसँगै देख्नुभयो। अच्छा, दीदी ने क्या कहा, जो मनमोहनी दीदी हुनुहुन्थ्यो, दीदी ने क्या कहा। दीदी रुहरियान बहुत अच्छी कर रही थी। वह कहती है आपने सभी को बिना सूचना दिए क्यों बुला लिया, छुट्टी लेकर आती थी ना। अगर आप कहते तो हम छुट्टी लेकर तैयार हो जाती, आप छुट्टी देते थे हैन। अब मनमोहनी दीदीलाई कसैले सोध्यो किन बिना नभने अचानक आयो। अब म जान्छु, अब शरीर छोडेर भन्यो भने मर्ने बित्तिकै कसैले घर परिवारले छुट्टी दिन्छ त, दिँदैन नि। तो दीदी ने पनि भन्नुभयो अगर हम छुट्टी हैन लेते तो आप छुट्टी देते। बाप दादा बच्चों से रुहरियान कर रहे थे। देह सहित देह के संबंध, देह के संस्कार, सबके संबंध लौकिक नहीं तो अलौकिक तो है। अलौकिक संबंध से, देह से, संस्कार से नष्टो वहाँ बनने की विधि यह भी ड्रामा में नुदी हुई है। इसलिए अंत में सबसे नष्टो महाबन अपनी ड्यूटी पर पहुंच गए है ना।
लौकिकमा भले होइन नाता सम्बन्ध नभए तापनि, जस्तै लौकिकमा कसैको विशेष नजिकको सम्बन्धी छ भने उसले शरीर छोडेर जाओस् भनेर कसैले पनि चाहँदैन। त्यसरी नै यो अलौकिक परिवारमा पनि लौकिकको नाता नभए पनि हामी सबै अलौकिक परिवारमा एउटै परिवारमा बाँधियौँ। जसरी साकारमा दिदी दादी सबै सँगै हुनुहुन्थ्यो, नातामा नभए पनि मित्र सम्बन्धी नभए पनि त्यो ग्रुपमा होइन मनमुनि दिदीको प्रति सबै अलौकिक परिवारका सदस्यको प्यार थियो। अब जान्छु भनेको भए कसले छुट्टी दिन्थ्यो र? त्यसकारण नष्टो मोहा बनेर अचानक जानुमा मनमुनि दिदी के हुनुभयो? पास हुनुभयो। नष्टो मोहको पाठमा र अचानकको पाठमा पास हुनुभयो शरीरको हिसाबले होइन। अब दादीहरूको सँगसँगै सेवा गरेर होइन, अब दादीहरू अहिले सबै पालो शरीर छोड्दै हुनुहुन्छ, मनमुनि दिदी पनि त्यति समयसम्म रहन सक्नुहुन्थ्यो नि, अचानक पहिले जानुभयो। त अचानक की ड्यूटी पर पहुंच गई नष्टो मोहब्बन। चाहे विश्व किशोर को पहले थोड़ा सा मालूम था, लेकिन जिस समय जाने का समय रहा उस समय वह भी भूल गया था। यह भी ड्रामा में नष्टो मोह बन्ने की विधि हुई थी। जाने बेला सम्झियो भन्दा छोडेर जाने बेलादेखि माया लाग्छ नि छोड्ने बेलामा। त्यसकारण 2-4 दिनपछि कसैलाई म मर्छु भन्ने आभास पनि हुन्छ कोही बेला जाने बेलामा। अहिले पनि यस दुनियाँमा पनि कति राम्रो राम्रो आत्माहरूलाई 2-4 दिन पहिले अब म छोडेर जान्छु भनेर हिसाब किताब क्लियर गर्ने, न्यारा बन्ने, त्यो प्रकारको अहिले यो कलिको अन्तमा पनि कतिपय आत्माहरूलाई जसले परमात्मालाई नचिनेको आत्माहरूको पनि यो अवस्था छ। त सक्छ आत्मालाई त फिलिङ हुन्छ, आभास हुन्छ। त बाबाले भन्नुभयो विश्व किशोरलाई पनि म जान्छु भन्ने थाहा थियो 2-4 दिन पहिलासम्म, अब म 2-4 दिन पछि जान्छु। तर जाने बेलामा किन बिर्सिनु भयो? किनकि त्यहाँ लगाव नहोस्, नअड्कियोस् भनेर जाने बेलामा यसले पनि भुल्यो। बाबा भन्दै हुनुहुन्छ यह भी ड्रामा में नष्टो मोह बनने की विधि नुदी हुई थी जो रिपीट हो गई, क्योंकि कुछ अपनी मेहनत कुछ बाप ड्रामा अनुसार कर्म बंधन मुक्त बनाने में सहयोग भी देता है। आफूले राम्रो सेवा गर्दै आएको छ, समय अनुसार बाबाको जुन तरिकाले सहयोगी बनेका छौँ त्यसको आधारमा फेरि मूल्याङ्कन गर्ने बेलामा एक्स्ट्रा नम्बर ड्रामा अनुसार बाबाले थपिदिनुहुन्छ। जसरी स्कुलमा कलेजमा परीक्षा दिँदाखेरि प्रश्नको उत्तर राम्रो राम्रो मिलाएको छ, अक्षर असाध्यै नराम्रो रहेछ भने केही माइनस हुन सक्छ। एकदम अक्षर पनि मिलेको सबै कुरा मन पर्यो भने टिचरले खुसी भएर केही नम्बर एक्स्ट्रा दिन सक्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ ड्रामा अनुसार बाबाको द्वारा फेरि एक्स्ट्रा नम्बर सहयोग पनि प्राप्त भयो। जो बहुत काल के सहयोगी बच्चे रहे, सुरुबाट अन्त तक उसले सहयोग गर्दै गर्दै आएको छ अटल एक निश्चयको साथमा भने उसलाई के गर्नु हुनुभयो? बाबाले लामो समयको सहयोगको आधारमा एक्स्ट्रा नम्बर प्राप्त हुने भयो। एक बाप दूसरा न कोई इस मेन सब्जेक्ट में पास रहे, ऐसे एक एक अनुभव करने वालों को बाबा विशेष एक ऐसे समय सहयोग जरूर देता है। कोई सोचते हैं कि क्या यह सब कर्मातीत हो गए, यही कर्मातीत स्थिति है हैन? जसले शरीर छोडेर जानुभयो कोही कोहीलाई आपसमा संकल्प पनि चल्यो होला, साँच्चै नै सम्पन्न भएर गएका थिए र हैन? त बाबाले के भन्नुभयो? यसो हेर्दा हैन ठुलो व्यक्ति लामो समयदेखि त्याग तपस्या गर्दै आएको व्यक्ति यसो हेर्दा सानो कुरामा कहीँ कसैले रिसाएको देख्यो, कसैले केही गरेको देख्यो अब यो पनि सम्पन्न बनेछ र आफू त बरु के नै बनेछु जस्तो लाग्छ। कति बेला त्यो देखेर सङ्कल्प चल्छ। कहीँ स्कुलमा पढाउँदाखेरि टिचरले एउटा अक्षर लेख्ने बेला एउटा कन्नानी दिन बिर्सियो भने, कहीँ प्लस माइनस लेख्नमा बिर्सियो भने त्यो टिचर नजानी रहेछ भनेर सानो बच्चा विद्यार्थी पनि सोच्न सक्छ नि। तर उसको त भित्रको योग्यता त हैन त्यो टिचरभन्दा माथिकोलाई मात्रै थाहा हुन्छ नि, त्यो बच्चालाई थाहा हुँदैन। त्यसै तरिकाले यहाँ पनि लामो समयको योगी छ, तपस्वी छ, बाबाको सहयोगी बच्चा छ। कस्तो तरिकाले उसले बाबालाई सहयोग गरेको छ, मौकामा सुरुवातमा आएर अन्त तक उसको कुन पाठ छ त्यो त बाबालाई थाहा छ। र अलिकता एक्स्ट्रा नम्बर कसरी बाबाले दिएर उसलाई पास गरेर अगाडि गइहाल्छ, अनि जसको नक्कल गरेर उसले उसको त ऊ त बनेकै छैन भनेर उसलाई कपी गरेर अगुडेर बस्ने व्यक्ति के हुन्छ त एक्स्ट्रा नम्बर नपाएर फेरि आउट हुन्छ, देख्नमा बराबर देखिन्छ। लामो समयको तपस्वी आत्मा, सहयोगी आत्मा र भर्खरैको आत्मा देख्नमा बराबर देखिए तापनि बाबाले कति गहिरो पॉइंट भन्नुभयो। उसको आदि से सहयोगी बच्चों को एक्स्ट्रा सहयोग मिलता है, इसलिए कुछ अपनी मेहनत कम भी दिखाई देती हो, लेकिन बाबा की मदद उस समय अंत में एक्स्ट्रा मार्क्स देकर बाबा पास विद ऑनर बना ही देते हैं। वह गुप्त होता है, इसलिए क्वेश्चन उठते हैं कि ऐसा क्या हुआ, लेकिन यह सहयोग का रिटर्न है। जैसे कहावत है ना, आई विल में काम आता है।
त्यस्तै यहाँ देख्नमा सबै बराबर ज्ञानी, सबै बराबर क्लासमा आइरहेको छ, त विपरीत परिस्थितिमा कसले गुप्त रूपबाट कसरी साथ दिइराखेको छ त्यो मूल्याङ्कन हुन्छ नि हैन। मनले को सहयोगी बनेको छ, परेको बेलामा कसले सहयोग गर्छ हैन। अघिपछि धेरै सहयोग गरेको देखिए तापनि मतलबले सहयोग गरेको, दिलले सेवा गरेको हैन, स्वार्थले सहयोग गरेको या आइबिएलमा आफ्नो गर्नुपर्छ भनेर आफूलाई कसैले कोही व्यक्तिको विशेष सहयोगी छ भने आफ्नो ज्यान जोखिममा राखेर पनि आफूभन्दा ठुलोलाई बचाउनको लागि आफ्नो सङ्घ संस्थामा पार्टीमा दुनियाँले कस्तो प्रकारले आफूलाई बलियारी दिएको हुन्छ नि, आफ्नो पार्टीको प्रति, सिद्धान्तको प्रति, धर्मको प्रति, आफ्नो सङ्घ संस्थाको प्रति। त्यस्तै प्रकारले आइबिएलको बेलामा विपरीत परिस्थितिमा कसरी साथ दिन्छ, बाबालाई, यो संस्थालाई आफ्नो जीवन कसरी होम्न तयार हुन्छ, कसरी सहयोगी बनेको छ, यो गुप्त सहयोग हो। यो देखिन्न, देख्नमा बराबर छ, सबै बाबाको बच्चा त हो नि, सबैको अधिकार बराबर छ भन्ने हुन्छ। तर मनले मानसिक रूपबाट को सहयोगी बनेको छ उसलाई के हुन्छ, गुप्त फेरि सहयोग पनि रिटर्नमा प्राप्त हुन्छ। यो हामी सबैले महसुस गर्ने कुरा हो र अत्यन्त गहिरो कुरा बाबा भन्दै हुनुहुन्छ। आईबीएल में काम आता है सहयोग का रिटर्न, जो दिल से सहयोगी रहे उनको ऐसे समय पर एक्स्ट्रा मार्क्स रिटर्न के रूप में प्राप्त होता है। समझा इस रहस्य को? इसलिए नष्टो महा की विधि से एक्स्ट्रा मार्क्स की गिफ्ट से सफलता को प्राप्त कर लिया। समझा? पूछ रहे हो ना आखिर क्या है? सो आज यह रुहरिहान सुना रहे हैं। देखना तो बराबर है साथी साथी, कोई एडवांस पार्टी में गए, कोई बाकी छ, कति बेला संकल्प चल्यो होला। तो बाबा ने इसको उत्तर दिनु भयो। अच्छा, दीदी ने क्या कहा? उसका अनुभव तो सभी जानते भी हो। यही बोल रही थी, सदा बाप और दादा की अंगुली पकड़ो या अंगुली दो। हामीले बाबाको अंगुली पकडिने, कहिले कहिले अंगुली पकडेर हिँडेको बेलामा ठुलो व्यक्तिको, जसरी सानो बच्चाले मातापिताको हात समातेर हिँड्छ, बाटो क्रस गर्नु पर्यो भने उभन्दा पहिला बरु बस्नको लागि कहिले कहिले हात फुत्काएर दगाउन पनि सक्छ। तर मातापिताले उसको हात पकडेको छ भने उसले हात फुत्काउन सक्दैन। त्यस्तै हामीले बाबालाई हात पकडिने बलियो छौँ भने आफूले हात समातिराख्ने, यो छोड्दैनौँ भने, होइन भने के गर्नु पर्यो, बाबालाई अंगुली दिन पर्यो, बाबा मेरो हात समात्नुहोस्। बाबाले त कहिले पनि छोड्नुहुन्न, र हामीले समातेको कहिले कहिले कुनै न कुनै प्रभावमा आएर हामीले छोड्न सक्छौँ। त सदा पकड, दादी दिदीले भन्नुभयो, मन्दिरले सदा बाबालाई अंगुली देऊ, सदा बाबाको हात पकडिराख, नछोड भन्नुभयो। किन? त्यही फुत्केको बेलामा अचानक के हुन्छ, अगाडिबाट केही गाडी साडी आएर एक्सिडेन्ट हुन सक्छ नि। हाम्रो अल्प बुद्धिले, बच्चा बुद्धिले सही डिसिजन दिन सक्दैन आत्तिको बेलामा, तर जो अनुभवी छ, जो बडो छ, उसले सही डिसिजन दिन सक्छ। त्यसकारण हामीले अंगुली सधैँ दिइराख्नुपर्छ। आफूले समात्यो भने बलियोरी समात्नु पर्यो या उसलाई समात्नको लागि दिनु पर्यो, अर्पित हुनु पर्यो। उसका अनुभव तो सभी जानते भी हो, चाहे बच्चा बन के अंगुली पकड़ो, चाहे बाप बनकर अंगुली दो, दोनों रूप से हर कदम में अंगुली पकड़ साथ का अनुभव कर चलना। भनेपछि दिदीले कसरी याद दिलाउनु भयो अंगुलीको लागि पनि, हैन? बाबा भनेर आफूले अंगुली दिने अलग कुरा छ, बाबालाई बच्चा बनाएर आफूले बाबालाई समात्ने, हैन? त्यसरी पनि तिमीले बाबाको अंगुली समात्न सक्छौ भन्नुभयो। चाहे बाप बनाकर अंगुली दो, चाहे बच्चा बन के अंगुली पकड़ो बाबा को, दोनों रूप से हर कदम में अंगुली पकड़ साथ का अनुभव कर चलना, यही मेरे सफलता का आधार है। यो थियो दिदीको जीवनको सफलताको आधार। तो यही विशेष रुहरिहान चली आदि रत्नों के संगठन में, वह कैसे मिस होगी दीदी? इसलिए वह भी इमर्ज थी। अच्छा, वह रही एडवांस पार्टी की बातें, अब आप क्या करेंगे? यो त भयो वतनको एडवांस पार्टीको समाचार बाबुले दिनुभयो। एक दुई जनाको जीवनको सफलताको उदाहरण पनि, त्यो स्लोगन जो थियो, जीवनको सिद्धान्त, त्यो पनि बाबाले बताइदिनु भयो। अब बाबा भन्ने हुनुहुन्छ, आप क्या करेंगे? एडवांस पार्टी अपना काम कर रही है, आप एडवांस फोर्स भरो। यही मनसा सेवा जो एडवांस पार्टीले चाहेको छ, तमङ्गुणी वातावरणलाई हामीले तयार गर्दैछौँ। हामी थोरै छौँ, कमल पुष्प समान यो दुनिया रूपी हिलोमा। तिमीले के गर? फोर्स भर, जिससे परिवर्तन करने के कार्य का कोर्स समाप्त हो जाए। क्योंकि फाउंडेशन है, फाउंडेशन ही बेहद के सेवादारी बन बेहद के बाबा को प्रत्यक्ष करेंगे। प्रत्यक्षता का नगाड़ा जल्दी इस सृष्टि पर बजता हुआ सुनेंगे। वो भगवान आउनुभयो, साँच्चै नै भगवान, हैन? दुनियाँमा पनि भनिन्छ नि, मरेपछि राम नाम सत्य है, हैन?
जन्मेदेखि नै राम नाम सत्य भन्दै गयो भने रामलाई साथी बनाउन सक्यो भने जीवनमा कति राम्रो, अन्तिममा अतनै धेरै लामो समय बाँच्छु, के अरे सबै कुरा गर्न सक्छु, भगवान् यो आँखाले नदेखेको कुरा कसले पत्याउँछ भनेर मान्ने नमान्ने व्यक्तिलाई पनि विपरीत परिस्थिति आउँदाखेरि हो साँच्चै नै भगवान् त रहेछ, सत्य रहेछ, हाम्रो हातमा केही रहेनछ भन्ने फिलिङ हुन्छ नि। अब त्यो समय पनि टाढा छैन। बाबा भन्दै हुनुहुन्छ सबैले बाबालाई चिन्ने हैन, बाबालाई पहिचान गरेर बाबालाई स्वीकार गर्ने बेला आउँदैछ। इस सृष्टि पर अब यह नगाड़ा बजता हुआ सुनेंगे, चारों ओर से एक ही नगाड़ा एक ही साज में बजेगा, मिल गया आ गया। साँच्चै भगवान् आउनुभयो, हामीले भेट्यौँ। तर पहिल्यैबाट भेट्नेले मिल्नेले केही कमाई पनि जम्मा गरिसक्यो, लास्टमा भेटेपछि फेरि हात लाए शून्य हुन्छ। धेरै पुरुषार्थ गर्नेको समय रहँदैन। बाबाको कोर्स पढाउनेको समय, कोचिङ ट्युसन सबै भ्याइसकेपछि परीक्षा दिने बेलामा अब प्रवेश पत्र लिएर भित्र पस्ने बेला साँच्चै परीक्षा रहेछ नि अब भन्दाखेरि कस्तो हुन्छ हैन। त्यो प्रकारको समय पनि अब छिटै आउँदैछ। अभी तो बहुत काम पड़ा है, आप समझा रहे हो कि पूरा हो रहा है, आप समझ रहे हो कि पूरा हो रहा है। अभी तो वाणी द्वारा बदलने का कार्य चल रहा है। ये तो 86 को रिवाइज मुरली हो, ये अव्यक्त मुरली। अभी वृत्ति द्वारा वृत्तियां बदले, संकल्प द्वारा संकल्प बदल जाए। अभी यह रिसर्च तो शुरू भी नहीं की है, थोड़ा थोड़ा किया तो क्या हुआ। यह सूक्ष्म सेवा स्वतः ही कई कमजोरियों से पार कर देगी। जो समझते ही यह कैसे होगा, वह जब इस सेवा में बिजी रहेंगे तो स्वतः ही वायुमंडल ऐसा बनेगा। हामी हरेक बच्चा जब एकदम मनसा सेवामा बिजी हुन्छ भने दुनियाँको वातावरण त्यस्तै बन्छ। दुनियाँले सबैले भगवानको माथि विश्वास गर्न थाल्छन्। सिधा गएर ज्ञान सुनाउनुको आवश्यकता पर्दैन। दुनियाँको वातावरण राम्रो भइन्जेल हामीले ज्ञान सुनाउँछौँ, सेवा गर्छौँ, त्यति बेला कतिपयले पत्याउँछन्, कतिपयले पत्याउँदैनन्। जब यस्तो यस्तो समय अन्तिममा आउँछ त्यो परिस्थितिमा बाबा भन्नुहुन्छ तिमीले मनसा सेवा गर, त्यो अटोमेटिक वातावरण यस्तो बन्छ कि सबैले फेरि भगवानलाई मान्न थाल्छन्। जो समझते हैं कि यह कैसे होगा, वह जब इस सेवा में बिजी रहेंगे तो स्वतः ही वायुमंडल ऐसा बनेगा। जो अपनी कमजोरियां स्वयं को ही स्पष्ट अनुभव होगी और वायुमंडल के कारण स्वयं ही सर्वसार परिवर्तन हो जाएंगे। कहना नहीं पड़ेगा है ना, ज्ञान सुनाउन त्यति बेला आवश्यकता पर्दैन। सबैले अटोमेटिक बाबालाई चिन्न थाल्छन्, अटोमेटिक आफै। कहना नहीं पड़ेगा, कहने से तो देख लिया, इसलिए अभी ऐसा प्लान बनाओ। कति भनी भनी सन्देश दिँदा दिँदा बाबाको हामीले धेरै गरिसक्यौँ हैन। अब बाबा भन्दै हुनुहुन्छ अब भन्नेको पनि समय छैन, अब तिमीले वातावरण बनाउनेको समय छ। जिज्ञासु और ज्यादा बढेंगे, इसकी चिंता नहीं करो। 86 में बाबाले भन्नुभयो आज कति बढ्दो छ। मधुगरी भी बहुत बढ़ेगी, इसकी भी चिंता नहीं करो। मकान भी मिल जाएंगे, इसकी भी चिंता नहीं करो। पहिले बाबाले बताइदिनु भएको थियो, त्यो अनुसार ठाउँ ठाउँमा कति बाबाको सेवा बढ्दै गयो। सब सिद्धि हो जाएगी, यह विधि ऐसे हैं जो सिद्धि स्वरूप बन जाएंगे। अच्छा शक्तियां बहुत हैं, आदि में निमित्त ज्यादा शक्तियां बनी, गोल्डन जुबली में भी शक्तियां ज्यादा रही। पांडव थोड़े गिनती के हैं, फिर भी पांडव हैं, अच्छा है। हिम्मत रख, आदि में सहन करने का सबूत तो यही आदि रतन है। विघ्न विनाशक बन, निमित्त बनाने के कार्य में अमर रहे। इसलिए बाप दादा को भी अविनाशी अमर भव के वरदानी बच्चे सदा प्रिय है। और यह आदि रतन स्थापना के आवश्यकता के समय के सहयोगी है। इसलिए ऐसे निमित्त बनने वाली आत्माओं को, आईवेल पर सहयोगी बनने वाली आत्माओं को ऐसी कोई भी वेला मुश्किल की आती है तो बाप दादा भी उन्हें उसका रिटर्न देता है। मौकामा मद्दत गर्नेको लागि आपत परेको बेलामा फेरि बाबाले पनि मद्दत दिनुहुन्छ रिटर्नमा। इसलिए आप सभी जो भी ऐसे समय पर निमित्त बने हो, उसकी यह एक्स्ट्रा गिफ्ट ड्रामा में नुदी हुई है। इसलिए एक्स्ट्रा गिफ्ट के अधिकारी हो। समझा, माताओं की फुरी फुरी अर्थात बूंद बूंद तालाब से स्थापना का कार्य आरंभ हुआ और अभी सफलता के समीप पहुंचा कि पहुंचा। माताओं की दिल की कमाई, धंधे की कमाई नहीं है हैन। कतिपयसँग धेरै धन छ, शुभ कार्यमा प्रयोग गर्न सक्दैन।
बिचरा माता कन्याहरूसँग जो छ हैन, अब 1000 हुनेले 100 दिनु र 100 हुनेले 1 रुपैयाँ दिनु, दिलले हैन, जसले आफ्नो भई नभई थोरै थोरै सहयोग गरेर बाबाको कार्य अगाडि बढ्दै आयो। त माताओं के दिल की कमाई धंधे की कमाई नहीं, दिल की कमाई 1000 के बराबर है। स्नेह का बीज डाला, इसलिए स्नेह के बीज का फल फलीभूत हो रहा है तो पांडव भी साथ, पांडवों के बिना भी तो कार्य नहीं चलता, लेकिन ज्यादा संख्या शक्तियों की है, इसलिए 5 पांडव लिख दिए हैं। फिर भी प्रवृत्ति को निभाते, न्यारे और बाप के प्यारे बन हिम्मत और उमंग का सबूत दिया है, इसलिए पांडव भी कम नहीं है। शक्तियों का सर्वशक्तिवान गाया हुआ है, पांडव का पांडवपति भी गाया हुआ है। बाबा को टाइटल है ना, पांडव को पांडवपति, शक्तिहरूको लागि सर्वशक्तिवान। इसलिए जैसे निमित्त बने हो ऐसे निमित्त भाव सदा स्मृति में रख आगे बढ़ते चलो। अच्छा, सदा पद्मा पदम भाग्य के अधिकारी, सदा सफलता के अधिकारी, सदा स्वयं को श्रेष्ठ आधार मूर्त समझ सर्व का उद्धार करने वाले श्रेष्ठ आत्माओं को बाप दादा का याद प्यार और नमस्ते। बच्चों की बाप दादा को भी याद प्यार, गुड मॉर्निंग और नमस्ते नमस्ते। यो छ लास्ट में बाबा को वरदान। अनुभवों के गुह्यता की प्रयोगशाला में रह, अनुभवों के गुह्यता की प्रयोगशाला में रह, नई रिसर्च करने वाले अंतर्मुखी भव, नई रिसर्च करने वाले अंतर्मुखी भव। इसको विस्तार में, जब स्वयं में पहले सर्व अनुभव प्रत्यक्ष होंगे तब प्रत्यक्षता होगी। जब स्वयं में पहले सर्व अनुभव प्रत्यक्ष होंगे तब प्रत्यक्षता होगी। इसके लिए अंतर्मुखी बन याद की यात्रा व हर प्राप्ति की गुह्यता में जाकर रिसर्च करो। अंतर्मुखी बन याद की यात्रा व हर प्राप्ति की गुह्यता में जाकर रिसर्च करो। संकल्प धारण करो, संकल्प धारण करो और फिर उसका परिणाम व सिद्धि देखो। फिर उसका परिणाम व सिद्धि देखो कि जो संकल्प किया वह सिद्ध हुआ या नहीं, जो संकल्प किया वह सिद्ध हुआ या नहीं। अनि गर्छु भने संकल्प गरिदियो, वास्तव नगरेको छोड्यो, बिउ त रोप्यो, त्यहाँ मलजल गरेन भने हैन, फेरि त्यहाँ केहीले गाई गोरुले कुल्चेर पो गयो कि किराले खाएर पो गयो कि बीच बीचमा रेख्दै गरेन भने भोलि फल हात लान सक्दैन नि। संकल्पलाई फेरि सिद्ध गर्नको लागि बाबाले भन्नुहुन्छ उसलाई हेर राम्रोसँग, अनुभवों के गुह्यता की प्रयोगशाला में रहो। जो महसूस हो कि यह सब कोई विशेष लगन में मगन इस संसार से उपराम है। हामीले जे गर्दैछौँ त दुनियाँको अनेक आत्मालाई पनि महसुस होस्। साँच्चै नै यिनीहरू अन्तर्मुखी बनेर राम्रो संकल्पको साथमा भगवानसँग बुद्धियोग जोडेर केही गर्दैछन्। साइलेन्सको शक्तिको प्रभाव अन्तिममा त यसको नै विजय हुने हो नि। साइन्सले पनि रिसर्च गर्नको लागि साइलेन्स शक्तिको आवश्यकता पर्छ। प्रयोगशालामा एकान्तमा गएर रिसर्च गर्छन्, त्यस्तै संकल्पलाई प्रयोग गर्नको लागि पनि रिसर्च गर र अनुभव गर भन्नुहुन्छ बाबा। कर्म करते योग की पावरफुल स्टेज में रहने का अभ्यास बढ़ाओ। कर्म करते योग की पावरफुल स्टेज में रहने का अभ्यास बढ़ाओ। जैसे वाणी में आने का अभ्यास है, वाणी में आने का अभ्यास है, ऐसे रूहानियत में रहने का अभ्यास डालो, ऐसे रूहानियत में रहने का अभ्यास डालो। यहाँ दुई कुरा बाबाले ध्यान खिचाउनु भयो। एउटा हुन्छ योगको साइलेन्समा रहेर अनुभूति गर्नु, एउटा हुन्छ कर्म पनि हामीलाई गर्नुपर्छ। अब कर्म गर्दाखेरि साइलेन्सलाई बिर्सेर कर्म गरिदिने हैन,
साइलेन्समा रहँदाखेरि कर्मको ध्यानै नहुने, त्यो नभएर दुईटाको हामीले ब्यालेन्स राख्न सक्नुपर्छ। र त्यसैमा हामीले राम्रो सङ्कल्प गरेर कर्म गर्दाखेरि त्यति बेला साइलेन्सको पनि अनुभूति गर्दै कर्ममा पनि कुशलता ल्याउनुपर्छ। त्यो कुराको ध्यान बाबाले खिचाउनु भयो। स्लोगन, संतुष्टता की सीट पर बैठकर, संतुष्टता की सीट पर बैठकर परिस्थितियों का खेल देखने वाले ही संतुष्ट मणि हैं। कति राम्रो स्लोगन बाबाले भन्नुभयो। संतुष्टता की सीट पर बैठकर परिस्थितियों का खेल देखने वाले ही संतुष्ट मणि हैं। संतुष्टताको सीटबाट ओर्लेर हेर्यो भने यो परिस्थितिको खेल हेर्दा त सबै कुरा हामीले सोचे जस्तै खोजे जस्तै छन् त छैन नि। त्यसकारणले आफू त्यो सीटमा बस्ने सन्तुष्ट मणिको, अनि सबै कुरा ठिकै लाग्छ, सन्तुष्ट बनिन्छ। ओम शान्ति।